आदरणीय दर्शकबिन नमस्कार। हाम्रो प्रदेशको यो अर्को विशेष श्रृङ्खलामा हार्दिक स्वागत छ। म जीवन विष्ट। हाम्रो प्रदेशमा हामीले सुदूरपश्चिमका समसामयिक विषय, यहाँका समस्या, यहाँका मुद्दाहरूमा सरकारवाला व्यक्तिहरूसँग हामी छलफल गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी सेती प्रादेशिक अस्पतालको विषयमा केन्द्रित बन्नेछौँ। सेती प्रादेशिक अस्पताल सुदूरपश्चिमको एकमात्र रेफरल अस्पतालका रूपमा रहेको छ। 1997 सालमा सुरु भएको यो अस्पताल आफ्नो झन्डै 83 वर्ष बिताइसक्दाखेरि सुदूरपश्चिमको लागि दिएको योगदान कस्तो छ सेती प्रादेशिक अस्पतालले, र अस्पतालभित्रका समस्याहरू के छन् र ती समस्या समाधानका लागि कसरी प्रयास भइरहेको छ, आजको कार्यक्रममा हामी यसमा छलफल गर्नेछौँ। र हामीसँग छलफलका लागि सेती प्रादेशिक अस्पताल व्यवस्थापन समिति अध्यक्ष निर्मल शाह हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ आजको यो श्रृङ्खलामा। तपाईँलाई हार्दिक स्वागत छ अध्यक्षज्यू। धन्यवाद। हामी सिटी अस्पताल सिटी स्क्यानको उद्घाटन गर्नुभएको छ तपाईँ, यो बारे बताइदिनुहोस् न, कतिको सहज थियो यो सिटी स्क्यान सेवा सुरु गर्न? सुदूरपश्चिममै सरकारी क्षेत्रमा त पहिलो नै। अब सिटी स्क्यान सेवा भनेको अलिक विशिष्ट खालको सेवा हो। यो जताततै सुलभ तरिकाले नपाइने सेवा हो। यो मेसिनको लगभग 8-9 करोड रुपियाँ बजेट विनियोजन गर्नुपर्दछ। त्यसको लागि अहिले सेतीले जुन किसिमको प्रदेश सरकारको सहयोगमा सेती प्रादेशिक हस्पिटलले सिटी स्क्यान सेवा पाएको छ, यो आफैमा चाहिँ महत्त्वपूर्ण छ। त्यसैले के हो भने यसका लागि अब हामीले धेरै चाहिँ पहलकदमी गऱ्यौँ, धेरै यसलाई सञ्चालन ल्याउनका लागि दक्ष जनशक्तिको अभाव, त्यसैमा हरेक कुराहरू बाधा अडचनहरू आइरहे, त्यसलाई पन्छ्याउँदै हामी ती कुराहरूलाई सबैलाई चिर्दै हामी अहिले 13 गतेबाट हामीले कर्मचारीहरू र दक्ष जनशक्तिहरूको पनि हामीले म्यान पावरलाई पनि व्यवस्थित गरेर हामीले म्यान पावरलाई चाहिँ उपलब्ध गराएर अहिले चाहिँ हामी दैनिक चाहिँ हाम्रो सेवा गराएर सेवा लिइरहनु भएको छ। हिँदोबाट अस्तिबाट दैनिक चाहिँ अब चाहिँ हामीले बाहिर जानुपर्ने, यता जानुपर्ने, उता जानुपर्ने, सिटी स्क्यानकै लागि भौतारिनुपर्ने अवस्था गन्ते भएको छ एउटा कुरा। दोस्रो कुरा के हो भने जति मान्छेले हिजो दुःख पाउँथे अनि सिटी स्क्यानकै लागि अब त्यति पाउनु पर्दैन। र अहिलेको के हो भने अलिकति यो हाम्रो सिटी स्क्यान भनेको अलिकति ब्रान्डेड, अलिकति कम्पनी नयाँ भनौँ र अलिकति भरपर्दो चाहिँ मेसिन हो यो। यो सुदूरपश्चिममा पहिलो हो। त्यसैले के हो भने यसलाई हामीले विश्वसनीयता पनि छ यसमा सबैको, होइन हाम्रो पनि। के भने 128 स्लाइस भन्छ त्यसलाई, त्यसको त्यत्रो मेसिन, अरूमा 32-33 यस्तै सासाना चाहिँ सिटी स्क्यान हुन्छ, तर हाम्रो 128 भने धेरै ठुलो चाहिँ त्यो मेसिन हो। त्यसले भनिराख्दाखेरि अब सिटी स्क्यान जडानकै लागि पनि लामो रोसाकसी चल्यो। अस्पताल व्यवस्थापन समिति, मेडिकल सुपरिन्टेन्डेन्ट, सामाजिक विकास मन्त्रालय, यो अहिलेको मात्रै कुरा नभएर तपाईँ व्यवस्थापन समिति अध्यक्ष हुनुभन्दा अघिदेखि नै भनौँ न, झन्डै 3-4 वर्षदेखि बजेट आउने, फ्रिज जाने, यो प्रक्रिया चलिरहेको थियो। अन्तत अहिले कसरी सफल हुनुभयो? यो बिचमा कतिको चुनौती थियो तपाईँले चाहिँ व्यवस्थापन समितिको जिम्मेवारी लिइसकेपछि? अहिले त हामी अब निरन्तरता दियौँ, जे कुराको निरन्तरतालाई नै प्राथमिकता दिनुपर्छ। निरन्तरताले फल पाउँछ, त्यसले आउटपुट निकाल्छ। हामीले कुराको उठान गर्ने, त्यसलाई बहसमा नलैजाने, त्यसलाई परिणाममा नडाल्दाखेरि समस्या हुन्छ। हामीले त्यसलाई परिणाममा आउटपुट पनि लियौँ अनि त्यसको निरन्तरता फ्लो गरिराख्यौँ। हामी सबै निकायहरूलाई झकझकाइराख्यौँ, होइन, सबै क्षेत्रलाई हामीले झकझकायौँ, सबै क्षेत्रलाई चाहिँ हामीले उत्तरदायी बनायौँ अनि त्यसपछि चाहिँ हामी अहिले सफल भएका छौँ। जस खुसी लाग्यो आज चाहिँ हामीले नयाँ किसिमको सेवा दिन पाउँदा। त्यति अब चुनौती हुँदैन, अब हामी चाहिँ बिस्तारै अन्य सेवाहरू पनि थप्ने हामी सुसारमा छौँ अनि तुरन्तै चाहिँ नयाँ सेवाहरू हामी थप्दैछौँ। अब सामाजिक विकास मन्त्रालय सँगसँगै अन्य सरकारवाला व्यक्तिहरूको पनि आरोप रहन्थ्यो, धनगढीको सेती अस्पतालमा, सेती प्रादेशिक अस्पतालमा सिटी स्क्यान जडान नहुनुमा चाहिँ मेडिकल सुपरिन्टेन्डेन्ट पाण्डेले पनि भूमिका खेलिराख्नु भएको छ, उहाँले चाहनु भएको छैन भनेर। उहाँबाट सहयोग रह्यो कि असहयोग रह्यो यो बिच? होइन, सुपरिन्टेन्डेन्टज्यू एकदम राम्रो हुनुहुन्छ, हाम्रो मेसु साहब, होइन, उहाँले उत्तरदायित्व हुनुहुन्छ, हाम्रो संस्थाप्रति आफ्नो भूमिकाप्रति आफ्नो जिम्मेवारीप्रति उत्तरदायी हुनुहुन्छ। अब आरोपको कुराहरू म छैन, म लाउँदैन कसैले आरोप भन्ने। उहाँलेको अहिलेको व्यवस्थापन समिति र तपाईँहरू कर्मचारीहरू बिच त्यस्तो केही छैन, मेसो एकदम पोजिटिभ हुनुहुन्छ। उहाँले हरेक कुराहरूमा साथ सहयोग सपोर्टिङ गरिरहनु भएको छ। हाम्रो सरसल्लाहमै धेरै कुराहरू हुन्छ, किनभने हाम्रो चाहिँ उद्देश्य मिल्छ कि, उहाँको उद्देश्य पनि हस्पिटल बनाउनेछ, मेरो उद्देश्य पनि हस्पिटल बनाउनेछ। अब कहीँ उद्देश्यमा चाहिँ इन्टेन्सनमा कहीँ चाहिँ मेल नखाएपछि मान्छेको झगडा पर्ने हो कि, लफडा पर्ने हो कि, होइन, मान्छेका प्रवृत्तिहरू टक्राएपछि झगडा हुन्छ। हाम्रो प्रवृत्ति मिलेको छ, होइन, त्यसो भएको कारणले के हो भने अब त्यस्तो चाहिँ मेसु पनि चिन्तित नै हुनुहुन्छ। उहाँ राम्रो हुनुहुन्छ, सिनियर डक्टर हो, लामो समयदेखि धनगढीमा चाहिँ काम गर्नुभएको छ, सिद्धि प्रादेशिक अस्पतालमा काम गर्नुभएको छ। उहाँले प्रशासनलाई इन्ट्याक्ट गर्नुभएको छ, सबै राम्रै परिचालन गर्नुभएको छ, कोर्डिनेसन गर्नुभएको छ, अहिले ठिकै छ,
अनि उहाँ चिन्तित हुनुहुन्छ त्यसै भएको कारण उहाँलाई त्यस्तो केही छैन राम्रो सिटी स्क्यानको उद्घाटन त भयो अब सञ्चालनका लागि जनशक्तिको पनि खाँचो छ होला होइन यो व्यवस्थापन भइसकेको हो कुन मोडालिटीमा अब अगाडि बढ्छ सिटी स्क्यान सेवा अब हाम्रो तिनवटा डक्टर रिपोर्टर डक्टरहरू छन् रेडियोलोजिस्ट छन् होइन रेडियोग्राफरहरू हामीले दुईजनाको विज्ञापन लगाएका छौँ दुई तिनजनालाई हामीले चाहिँ वैकल्पिक निकालेका छौँ अब हामी सञ्चालन चाहिँ गर्नलाई हामीलाई त्यति जटिल छैन अब होइन त्यसै कारण हामी सरसल्लाहमै रेडियोलोजिस्टहरू पनि हुनुहुन्छ रेडियोग्राफर पनि छ अब त्यस्तो चाहिँ समस्या हुँदैन एमआरआई आएपछि फेरि चाहिँ अलिकति चुनौती हुन्छ फेरि जनशक्ति थप्नुपर्छ त्यसो भएको कारणले अहिले तिनजना चाहिँ हाम्रो रेडियोलोजिस्ट हुनुहुन्छ र दुईजना रेडियोग्राफर हुनुहुन्छ एकजना हाम्रो अर्को डक्टर पनि हुनुहुन्छ तिनजना हुनुहुन्छ त्यसो भएको त्यति जटिल छैन अब सिटी अस्पतालको यो पृष्ठभूमिमा रहेर थोरै कुराकानी गरौँ न हामी 1997 सालमा सेती अस्पताल जिल्ला अस्पतालका रूपमा सुरु हुँदै गर्दाखेरि र त्यसपछि अञ्चलमा परिणत हुँदै अहिले सङ्गीत आएपछि प्रादेशिक अस्पताल बनेको छ यो भित्रका संरचनाहरू चाहिँ कस्तो पाउनु भएको छ विशेष गरी तपाईँले अस्पताल विकास समितिको जिम्मेवारी पाउँदाखेरि देखेका संरचनाहरू यो भित्र चाहिँ के पाउनु भएको छ अब 1997 स्थापना भएको अस्पताल आज 83 वर्षमा लगभग पाइला टिग्रिएको छ यो भित्रमा थुप्रै चुनौतीहरू अस्पतालमा छन् फेरि होइन त्यहाँ पूर्वाधारका समस्याहरू होइन अब अन्य चाहिँ जनशक्तिका कुराहरूदेखि लिएर हरेक कुराहरूमा सेतीमा पहिले समस्या समस्या थियो 8-10 वर्षको अगाडि सेती त धेरै अहिलेको सेती धेरै फरक छ होइन अहिले सबै कुराहरू व्यवस्थित नहुनुभन्दा अगाडि धेरै समस्याहरू थियो सेतीमा पनि होइन अहिले पनि के हो भने पूर्वाधारकै समस्या छ त्यहाँ होइन संरचनाकै समस्या छ किनभने अहिले पनि हामी टिनको टहरा मुनि छाना लगाएर होइन हामीले फल सिलिङ हालेर हामीले चाहिँ आइसियु चलाइरहेका छौँ होइन ती पुराना जीर्ण चाहिँ टहराहरूबाट चाहिँ हामीले चाहिँ सेवा प्रवाह गरिरहनु पर्ने बाध्यता छ हाम्रो त्यसो भएको कारणले के भने अहिले जो नयाँ भवन हाम्रो बनिरहेको छ त्यो मातृ शिशु भवन त्यो भवन ह्यान्डओभर नभएसम्म यस्तो समस्या हेलिरहनुपर्छ हामीले होइन हामीले ठेकेदारहरूलाई निर्माण कम्पनीहरूलाई बारम्बार झकझगाइरहेका छौँ होइन त्यो सरकारवालालाई बारम्बार झकझगाइ यो भवन हामीलाई छिटो ह्यान्डओभर गर्नुहोस् हामीलाई चाहिँ असुविधा भयो होइन त्यो चाहिँ हामीले यता उतातिर हाम्रो पुरानो भवनतिर 10-तले बिल्डिङको चाहिँ डिपिआर पनि भइसकेको छ त्यो व्यवस्थित गरेर अन्डरग्राउन्ड पार्किङदेखि लिएर त्यसलाई एउटा डिपिआर त हामीले गरेका छौँ त्यसलाई डिसमेन्टल गरेर हामी यतातिर सर्ने बित्तिकै त्यसलाई डिसमेन्टल गरेर त्यो प्रक्रियामा हामी जान्छौँ त्यो पनि एउटा एचिभमेन्ट हो त्यो अस्पतालको र यतातिर आउँदाखेरि के हो भने हामीलाई त्यो नयाँ भवन ह्यान्डओभर नहुँदाखेरि सेवा प्रवाहमा धेरै नै चुनौती थपिएको छ होइन एकदम भिडभाड हुने तपाईँले देखिरहनु भएको छ सेतीमा लगभग 1200-1300 एक दिन ओपिडी पेसेन्टहरू आउने होइन बाहिर चाहिँ बिरामीहरूको चाप छ भिडभाड छ होइन त्यसलाई म्यानेजमेन्ट गर्नका लागि भर्ना हुनलाई चाहिँ हाम्रो चाहिँ खचाखच भरिएको छ एउटा बेडमा 3 बिरामी राखेर इमर्जेन्सीमा होइन एउटा एनआइसियुमा भित्र चाहिँ एउटा चाहिँ वार्डमा होइन एउटा आइसियुमा पनि पर्याप्त चाहिँ त्यस्तो किसिमको पर्याप्त बेड नभएको कारणले पनि हाम्रो केही समस्याहरू आएको छ त्यसो भएको कारणले के हो भने अब ती 3 बिरामीलाई एउटा बेडमा राखेर उपचार गर्दाखेरि ट्रिटमेन्ट गर्दाखेरि पक्कै पनि चुनौती छ होइन असहजता छ अब यसका लागि के हो भने हाम्रो चाहिँ भवनको नै आवश्यकता हो अभाव हो त्यो भवन हामीले पर्याप्त मात्रामा भवन भएपछि हामी त्यसरी चाहिँ हाम्रा चाहिँ ती विभागहरूलाई हामी त्यहाँ सार्छौँ त्यो विभागहरूलाई मेन्टेनेन्स गर्छौँ होइन त्यसरी चाहिँ वार्डहरूलाई सार्छौँ होइन व्यवस्थित ढङ्गले चाहिँ त्यसरी जनशक्तिलाई पनि हामी व्यवस्थापन गर्छौँ वार्डहरू व्यवस्थापन गर्छौँ त्यसपछि चाहिँ के अरे सरल र सहज ढङ्गले त्यहाँको सेवा चाहिँ प्रवाह हुन्छ तपाईँले अस्पताल विकास समितिको जिम्मेवारी पाइसकेपछि काम गर्दै गर्दाखेरि हासिल गरेका उपलब्धिहरू अहिलेसम्म हाम्रा दर्शकलाई धनगढीवासीलाई म आएपछि मेरो के हो भने अलिकति मेरो अब क्रान्तिकारी पृष्ठभूमि भएको हिसाबले मैले जहिले पनि परिवर्तन चाहने मान्छे हुनु अनि समाजमा चाहिँ निस्वार्थ रूपमा चाहिँ समाज परिवर्तन गर्नुपर्छ अनि समाजलाई केही योगदान गर्नुपर्छ भन्ने मान्छे भएको हिसाबले त्यो पृष्ठभूमिबाट हुर्केको मान्छे भएकोले मैले के हो भने एकदम मैले के भनेको छु भने म आएको 7-8 महिना भयो चैत्र 9 मेरो चाहिँ त्यहाँ चाहिँ पदभार भएको पछि होइन मैले त्यहाँ धेरै चाहिँ पहलकदमी गरेको छु पहिलो कुराहरू मैले के हो भने सेती प्रादेशिक हस्पिटलमा भिडभाडलाई देखेर मैले टोकन सिस्टम चलाइदिएँ होइन अहिले टोकन सिस्टम छ अहिले त बिग्रिएको छ त्यो नयाँ भवनमा तारहार काटिएको छ त्यो डिसमेन्टल गर्ने बेला होइन नगरपालिकाले भत्काइरहेको छ नि त त्यही भएको कारणले त्यसपछि चाहिँ के हो भने अब यतातिर हामीले के गरेका छौँ भने ओपिडी टिकट पनि अनलाइन सिस्टम गरेका छौँ घरबाट पनि काट्न सकिने होइन ओपिडी टिकट पनि हामी त्यसरी काट्ने बनाएका छौँ दोस्रो कुरा के हो भने त्यो जग्गा अलिक साँग्रो देखाए हुनाले मैले बाहिर चाहिँ यहाँ नजिकै 12 उता धुर्जनामा होइन 25 जमिन को पहल गरेको छु सेतीको वैकल्पिक जग्गा व्यवस्थापन भनेर 25 जमिन भोलि त्यो छाँडो हुन्छ अनि यहाँ महानगर होला भोलि चाहिँ यहाँ भिडभाड जनको डेन्सिटी बढ्दै जान्छ
अनि पपुलेसन बढ्दै गएपछि यहाँको चापलाई ठिक्न सक्दैन त्यसले हैन भोलि के हो भने 500 सय्या भएपछि खेतीमा चाहिँ त्यो चापलाई ठिक्न सक्ने त्यसको मानवीय चापलाई ठिक्न सक्ने त्यसको स्थिति रहँदैन त्यो कारहरु कहाँ राख्ने गाडीहरु कहाँ राख्ने मोटरसाइकलहरु कहाँ राख्ने अन्य व्यवस्थापन कसरी त्यो अप्ठ्यारो हुन्छ त्यसको लागि जग्गा वैकल्पिक जग्गा व्यवस्थापन गर्न हामीले 25 बिघा उता त्यो जनसमुदायबाट हैन समुदाय स्तरबाट त्यसलाई ह्यान्डओभर भइसकेको छ हामीलाई अनि उहाँहरूले निर्णय गरेर पठाइसक्नु भएको छ त्यसलाई क्याबिनेटमा लिएर कुन तरिकाले हुने हामीले त्यसलाई स्वामित्वमा लिन्छौँ र त्यसपछि हामीले के गर्यौँ भने मैले त्यहाँ जग्गाको अहिलेसम्म चाहिँ हालसाबिक भएको थिएन म आएपछि त्यो हालसाबिकको नापी प्रक्रिया गरेर भर्खरै चाहिँ त्यो चाहिँ पूर्जा पाउने प्रक्रियामा छ अब क्षेत्र प्राधिकरण सर्टिफिकेट त्यसपछि के हो भने अनि मैले शैक्षिक हब मेडिकल टेक्निकल कलेज होइन अब हाम्रा यहाँ सबै कलेजहरू बन्द छन् अहिले होइन किनभने यो हाम्रो स्वास्थ्य निर्देशिका स्वास्थ्य ऐनमा के छ भने प्रत्येक अस्पताल 100 बेड प्रत्येक कलेजहरूले जुन कलेज चल्छ जुन चाहिँ हाम्रो प्रोग्राम चल्छ त्यसले चाहिँ 100 बेडको चाहिँ अस्पताल बनाउनु पर्छ भन्ने नियम आइसकेपछि धेरै कलेजहरू त्यो मापदण्डमा परेनन् त्यसो भएको कारणले के हो भने हामीले के गरेका छौँ भने अब हाम्रो क्षेत्रीय प्रादेशिक हस्पिटलमा पनि ल्याब अनि नर्सिङ स्टाफ नर्स र ल्याब टेक्निसियन होइन ल्याब पढाउनुपर्छ भनेर हामीले पहल गऱ्यौँ त्यो प्रपोजल मैले काठमाडौँ दर्ता गरेर जसको फिल्ड भिजिटको लागि अब केही समयपछि टिम आउँदैछ होइन यहाँ चाहिँ आउँदैछ त्यो आएपछि हाम्रो त्यो प्रोसेस अर्को शैक्षिक सत्रबाट हामीले त्यो पनि पढाउन पाएपछि होइन त्यो पनि एउटा एचिभमेन्ट नै हुन्छ त्यसो भएको कारणले के हो भने अनि अन्य थुप्रै हामीले पहलहरू गरेर जस्तै सरसफाइदेखि लिएर होइन भित्रका मेन्टेनेन्सदेखि लिएर हामीले पछाडि लास्करलाई यो पनि व्यवस्थित बनाएका छौँ मैले होइन लास्करलाई व्यवस्थित गरेका छौँ अनि चाहिँ त्यो इमर्जेन्सी कति गोठ जस्तो थियो म आएपछि रङरोदनमा चट्ट भएको छ त्यहाँ चाहिँ हाइकेयर 4 बेड हाइकेयर पनि छ 3 बेड अहिले होइन अन्य सानसानो कुराहरू जस्तै स्टिचरका कुराहरू खानेपानीका हामी खानेपानी एउटा सरलाई हामीले कुलदीप भन्ने हुनुहुन्छ उहाँलाई सहयोग मागेर हामीले त्यहाँ खानेपानी स्थापना गरेका छौँ अहिले यी उपलब्धि सुनाइराख्दाखेरि सुरुवातमै भन्नुभयो तपाईँले हामीले टोकन सिस्टम लागू गरेका छौँ अहिले आएर भनेर उसै पनि सेती अस्पतालमा बिरामीको निकै चाप हुन्छ पालो पाउनै मुस्किल हुन्थ्यो अब टोकन प्रणाली लागू भइसकेपछि त सीमित बिरामीले नै पालो पाउने होला झन्डै 70-80-90 हाराहारीमा अथवा भनौँ सीमित सङ्ख्याले पालो पाउँछ होला अस्पतालमा आएका सबैले त पालो पाउँदैनन् होला उनीहरूको गुनासो के छ भन्दाखेरि झन् त्यहाँका त्यहाँभित्र रहेका चिकित्सकहरूले डक्टरहरूले र तपाईँहरूले चाहिँ अब पालो पाउनुहुन्न है तपाईँहरू निजीमा जानुहोस् भनेर झन् चाहिँ आफ्ना जो सञ्चालन गरेका छन् त्यहाँतिर पनि पठाउने गरेको जनगुनासो पनि आइरहेछ यसलाई चाहिँ कसरी लिनु भएको छ त्यो टोकन प्रणाली व्यवस्थापनको कुरा चाहिँ कतिको कार्यान्वयनमा भयो अब त्यो के हो भने त्यो टोकन भने असीमित छैन नि त असीमित छ के सीमित छैन नि टोकन होइन जस्तै अल्ट्रासाउन्डमा चाहिँ सीमित छ होइन अब उता त असीमित छ नि होइन त्यो अब 2 बजेसम्म निरन्तर चाहिँ डक्टरहरूले चाहिँ आफ्नो चाहिँ सेवा दिन्छन् अब यसलाई त तपाईँले भनिहाल्नुभयो अब यसलाई हामीले न्यूनीकरण गर्नको लागि अब इएचएस प्रोग्राम हामीले लागू गर्दैछौँ एक्सटेन्डेड हेल्थ सर्भिस भनेको विस्तारित सेवा अनि त्यो प्रणाली लागू गरेपछि के हो भने डक्टरहरू बाहिर जान पाउँदैन तिन बजेपछि कहाँ जाने त होइन 3 बजेपछि पनि क्षेत्रीय प्रादेशिक अस्पतालमा होइन विशेषज्ञ सेवा पाउँछ उसले होइन सबै उसले अपरेसन पनि पाउँछ होइन सबै सेवाहरू उसले क्षेत्रीय प्रादेशिक हस्पिटलभित्र पाउँछ डक्टरले पनि सुविधा पाउँछ होइन पेसेन्टहरूले पनि सुविधा पाउँछ सबैले सुविधा पाएपछि त्यो पनि हामी यो 25 गते नै लगभग हाम्रो ओपनिङ हुने दिशामातिर गइरहेको छ नयाँ भवनमा चाहिँ सार्ने क्रम र नेम प्लेटहरू लेख्ने काम त्यहाँको मेन्टेनेन्स गर्ने काम हाम्रो भइरहेको छ जहाँ सिटिसन चलिरहेको छ त्यसको चाहिँ उत्तरतिर होइन त्यो भवनमा हामीले के हो भने अब त्यो सार्ने प्रयत्न गरिरहेका छौँ त्यो भएपछि पनि त्यो समस्या पनि हल हुन्छ त्यहाँ भिडभाडको हल डक्टरहरू बाहिर जान्छन् ट्राफिक गर्छन् भन्ने कुराहरूको अन्त्य हुन्छ अर्को कुरा के हो भने मैले बारम्बार के भनिरहेका छौँ भने जो ट्राफिकको समस्या छ होइन त्यसलाई न्यूनीकरण गर्नुपर्छ भनिरहेको छ मैले जहिले पनि होइन त्यस्तो गर्नु हुँदैन यो भनेको सेवामूलक संस्था हो नाफामूलक संस्था होइन यो सेवामूलक पेसा हो नाफामूलक पेसा होइन होइन यसलाई सेवा गर्छु भनेर यो फिल्डमा आइसकेपछि सेवालाई हेर्नुपर्छ कि पैसाका डक्टरहरूले त यसलाई सेती अस्पताल भनौँ त्यसको वरिपरिका मेडिकलहरूले त स्वास्थ्य सेवालाई त व्यापारीकरण नै गरेका छन् व्यवसायिक राज्यले पनि 300 स्वास्थ्य निर्देशिकाले 300 मिटरको आसपासमा क्लिनिकहरू राख्न पाउनु भनेको छ त्यो मात्रै भनेको छैन मादक पदार्थ लगायतका ती चिजहरू पनि बेचबिखन गर्न नपाइने भनेको छ तर त्यो कार्यान्वयनमा त छैन नि यसमा तपाईँहरूको भूमिका राज्यलाई कसरी गर्छ हामीले हाम्रो सटरमा चाहिँ नियन्त्रण गरेका छौँ होइन हाम्रो जुन सटरहरू थियो त्यसलाई पटक्कै नियन्त्रण गरेको छ अहिले त सटरै छैन होइन त्यो हाम्रो आसपास छैन 300 मिटर लागू गर्नुपर्छ भन्ने मान्यता म पनि अगाडि छु म नेतृत्व गर्छु त्यसको मलाई चाहिँ के हो भने सरकारवाला नागरिकहरूले सहयोग गर्नु पऱ्यो होइन प्रदेश सरकारले सहयोग गर्नु पऱ्यो सामाजिक विकास मन्त्रालयले सहयोग गर्नु पऱ्यो मुख्य मन्त्रालयले सहयोग गर्नु पऱ्यो 300 मिटरका आसपासका चाहिँ
हस्पिटलहरू हटाएपछि क्लिनिकहरू हटाएपछि बल्ल ट्राफिक कम हुन्छ नि त होइन फुत्त फुत्त छिर्न पाउँदैन नि अनि त्यसो भएको कारणले के हो भने त्यो पनि के हो भने एउटा चाहिँ एजेन्डा हुन्छ अब यसपछि नीति बन्ने कार्यान्वयनमा नजाने यही हो समस्या समस्या त्यही भयो नि त त्यो त हामीले गर्ने कुरा होइन त्यो त राज्यपक्षले उत्तरदायी हुनु पऱ्यो राज्यपक्षले लागू गर्नु पऱ्यो आफूले गरेका निर्णयहरू अनि राज्यपक्षलाई मैले अझै पनि के भन्न चाहन्छु भने तपाईँको मिडिया मार्फत यस्ता निर्णयहरूलाई कार्यान्वयनमा जाओस् कार्यान्वयन ल्याओस् सरकारले राज्यले होइन कुनै पनि त्यो एकदम वैज्ञानिक नियम हो नि त वैज्ञानिक नीति हो नि त्यो नीतिलाई फलो गर्नुपर्छ होइन विस्तृत स्वास्थ्य सेवा लागू हुँदैछ त्यसपछि चिकित्सकहरू सेतीभन्दा बाहिर जानुहुन्न भन्नुभयो होइन यसमा हाम्रा दर्शकहरूले अथवा भनौँ सुदूरपश्चिमका सेवाग्राहीहरूले चाहिँ कसरी विश्वास मान्ने अहिले पनि कस्तो छ भन्दाखेरि अवस्था कार्यालय समयमै पनि अस्पतालको समयमै पनि डक्टरहरू फुत्त फुत्त निजी मेडिकलमा गइराख्ने अथवा भनौँ निजीमा आएका आफ्ना बिरामीहरूलाई म सेतीमै छु न त सेतीतिर आउनुहोस् म तपाईँको फाइल यतै हेर्छु यी यस्ता क्रियाकलाप त भइ नै रहेका छन् त्यो विस्तृत स्वास्थ्य सेवा भन्या के हो र त्यसपछि डक्टरहरू चाहिँ कसरी बाहिर जान्नन् र त्यो समयमा भनौँ न अस्पतालको समय सकिसकेपछि जुन त्यहीँ बसेर फेरि सेवा गर्छन् भन्नुभयो त्यसपछि त्यो सेवा बापत डक्टरहरूले अथवा चिकित्सकले चाहिँ पाउने सुविधा के हो अब त्यो पेन किलिङ जस्तै हो होइन जस्तै कन्सल्टेन्टले आफ्नो पारिश्रमिक लिन्छ 450 कति हो अनि 3 बजेपछिको लिने सेवा भनेको त्यो पेङमा हुन्छ कि होइन उसले अपरेसन गरे होइन ओभरटाइम जस्तै त हो त्यो उसले के गर्छ भने अपरेसन गरेको पनि केही प्रतिशत पाउँछ होइन अल्ट्रासाउन्ड गऱ्यो केही प्रतिशत पाउँछ कुनै पनि काम कारवाही गऱ्यो उसले ओभरटाइम पाउँछ कि पैसा पाउने हो नि त उसलाई बाहिर पनि पैसा भित्र पनि पैसा चाहियो होइन गरिबले सेवा पनि पायो सेवा गरेरले सेवा पनि पायो डक्टरहरूलाई पनि पैसा आयो होइन जस्तै मलाई कुनै अछाम बाजुरा जानु छ 3 बजेपछि 4 बजे गाडीमा अनि भोलि त मैले भोलिका लागि रोक्नु पऱ्यो नि त म आज EHS लागु भयो त म त्यो गरेर म कहीँ आफ्नो गन्तव्यतिर जान सक्ने भयो नि त्यसो भएको कारणले के भने त्यसको महत्त्व त्यहाँ छ कि डक्टरहरूको सल्लाह माने उहाँहरू पनि उत्साहित हुनुहुन्छ डक्टरसँग अन्तर्क्रिया छलफल गरेरै भएको हो होइन यो केही अब अलिकति पैसा लाग्छ अलिक कस्टेड त छ तर पनि के हो भने यसको चाहिँ बेनिफिट छ नि त अनि यो अरू ठाउँमा पनि छ अरू ठाउँको रेफरेन्स लिएर पनि हामीले यसलाई गरिरहेका छौँ अब यो अलिकति अब लागू गर्दै चाहिँ प्र्याक्टिसमा जाउँ कति चुनौती आउँछ होइन त्यसलाई सामना गर्दै हामीले के हो भने यो EHS प्रोग्राम लागू भएपछि मैले सुरुको चाहिँ योजना हो कि यो लागू हुनु म लगातार लागिरहेको छु यसमा अनि त्यसको हामीले कार्यविधि बनायौँ होइन रेड लिस्ट बनायौँ है सफ्टवेयर विकास गऱ्यौँ सबै कुराहरू चाहिँ अलिकति पिलेर नै गरिरहेको छु मैले छिटो छिटो गरिरहेको छु छरि त गरिरहेको छु यो तुरुन्तै लागु हुन्छ अहिले त हाम्रो अहिलेसम्म लागु भइसक्थ्यो त्यो पुरानो भवनमा अलिकति नभ्याउने भएको विषयले नयाँ भवनमा चाहिँ हामीले गर्ने भनेर त्यो गरिरहेका छौँ यसले गर्दाखेरि धेरै राहत हुन्छ होइन स्वास्थ्यकर्मी पनि उत्साहित हुनुहुन्छ डक्टर साहबहरू पनि उत्साहित हुनुहुन्छ त्यहाँ काम गर्ने हो नि त उहाँहरूले पैसा पाउने हामीले चाहिँ उहाँहरूलाई ओभर टाइम दिने हो अस्पतालले त केही पर्सेन्ट राख्ने हो उहाँहरूलाई नै दिने हो कि किनभने जनताको सेवाको लागि मात्रै हो हामी होइन अनि के हुन्छ भने जस्तै बाहिरको हिसाबमा अझै पनि त्यो धेरै सस्तो चिप हुन्छ कि सस्तो हुन्छ कि होइन बाहिरको भन्दा धेरै कम हुन्छ कि जस्तै अपरेसनको कुराहरू अपरेसनमा पनि अहिले हाम्रो नेपाल अधिराज्यभरि सबैभन्दा सस्तो छ एकदम मेजर अपरेसनको हामी 3500 मात्रै लग्छौँ मेजर अपरेसनको होइन सिटीको स्वास्थ्य सेवा फेरिँदै गए पनि क्रमिक रूपमा सुधार हुँदै गए पनि भवनको समस्या छ तपाईँले पनि स्वीकार्नु भएको छ यो कुरा यो समस्या किन यथावत रहेको किन चाहिँ काम गर्ने निकायले ठेकेदारहरूले ह्यान्डओभर समयमै गर्न नसक्या त्यसमा फलो अस्पतालले किन गर्नु मैले आह्वान गरिरहेको छु मैले पनि हामीले चाहिँ चिठी लेख्ने कुराहरूदेखि लिएर थोरै झकझक्याउने कुराहरू लिएर ध्यानकर्षण गराउने कुराहरू लेखेर मैले बारम्बार गरिरहेको छु होइन त्यो गरेर नि त्यति भएको कि होइन उहाँले म आउने बित्तिकै 3 महिनामा दिन्छु भन्नुभएको अहिले म आएको 7 महिना भयो 7 महिनामा दिनुभएको छैन होइन 5 वर्ष भइसक्यो म्याद थप भइसकेको छ अहिले के अलिकति के हो भने सहयोग भइरहेको छ अहिले चाहिँ काम अलिक तीव्र भइरहेको छ त्यो के कति कारणले उहाँलाई थाहा होला उहाँलाई सोध्नुपर्छ होइन किनको चाहिँ ढिलाइ भइरहेको होइन पैसा नभएर हो कि अथवा केही नभएर कि अथवा मापदण्डमा कि तलमाथि भएर हो कि के भएर उहाँलाई सोध्नुपर्छ तर उहाँले के हो भने अब 2-3 महिनामा म ह्यान्डओभर गर्छु भन्नुभएको छ त्यो भनेको उहाँहरूले धेरै भइसक्यो 5औं पटक 6ौं पटक म्याथ थप भइसक्यो यति हुँदाखेरि पनि यति ढिलासुस्ती हुँदाखेरि पनि अस्पताल प्रशासनले अझ भनौँ तपाईँहरू विकास समितिले चाहिँ निर्देशन दिएर कालो सूचीमै राखेर भनौँ कि अथवा के हुन्छ उहाँहरूमाथि कारवाही प्रक्रियामा किन जान्छ सरी विकासलाई भनेर उहाँलाई कति पर्सेन्ट चाहिँ अर्जना गराएर पनि उहाँलाई चाहिँ त्यस्तो गरेर पनि हामीले त्यो सिफारिस पनि गर्नु पऱ्यो गरौँला हामी होइन अन्य बाटाहरू छन् पब्लिक गरेर पनि के काम गराउने उपायहरू पनि छन् अहिले त्यो नगरौँ होइन कसैको पनि अस्तित्वमाथि धावा बोल्नु हुँदैन अनि त्यसो भएको कारणले के भने हामी उहाँलाई कन्भिन्स गरेर नि काउन्सिलिङ गरेर नि काम गराउने अहिले गराइरहेका छौँ लास्ट नमानेपछि त अब हामी
के भने अब सबै काम त भइसकेको छ, भित्रको अब अलिकति मेन्टेनेन्सको काम मात्रै बाँकी छ, काम पटक्कै भयो भने पटक्कै छैन, भित्र मेन्टेनेन्सको के पार्टहरू बाँकी छ। अब हस्तान्तरण नहुँदा तपाईँहरूले अन्य सेवा सुरु गर्न सक्नु भएको छ, हामीलाई त्यो समस्या भयो, त्यो हस्तान्तरण भयो त हाम्रो त केही समस्यै छैन अनि होइन, जनशक्तिको व्यवस्थापन गरेर अहिलेको हामीले नयाँ सरकारलाई बजेटिङको व्यवस्था मागेर होइन हामीले चाहिँ फटाफट आफ्नो सेवाहरू सुचारू गर्ने हो, त्यो केही समस्या छैन। अझ पनि के हो भने मैले अब पाँच छवटा योजनाहरू अब चाहिँ सिटी प्रादेशिक अस्पतालमा यो सरकारसँग डिमान्ड गर्ने सोचमा छु। एउटा हामीलाई इमर्जेन्सी ब्लक चाहिएको छ, इमर्जेन्सी ब्लक बनाउँछौँ हामी, स्मार्ट टोयलेट हाम्रो नगरपालिकाले बनाइदिन्छ होइन, त्यो सेनेटरी प्याड भइसकेको छ, हामीले जग्गा उपलब्ध गराउने भनेर हाम्रो व्यवस्थापन समितिमा अब छलफल भएर त्यो हामी जग्गा उपलब्ध बाहिर पब्लिकका लागि, भित्र चाहिँ हाम्रो पेसेन्टको लागि होइन, एउटा स्मार्ट टोयलेट सेनेटरी प्याड सहितको मेसिन सहितको त्यस्तो चाहिँ स्मार्ट हामी एउटा टोयलेट बनाउँछौँ। एउटा हामीले आधुनिक पछाडि चाहिँ क्यान्टिन बनाउँछौँ हामी, क्यान्टिन पनि हाम्रो अहिले सबैले चिया खाने खालको त्यो क्यान्टिन बनाउने सोच बनाएको छु मैले, सागुर यस्तो छ, अस्त व्यस्त छ, अलिकति व्यवस्थित क्यान्टिन, अरू ठाउँका क्यान्टिनहरू पनि हेरेर आएको छु म, पोखरा सोखरा होइन, त्यो क्यान्टिन जस्तै हामीले एउटा त्यो बनाउँछौँ। एउटा चाहिँ लगभग त्यो फ्रिज सहितको हामीले सबगृहलाई पनि व्यवस्थित गर्छु पछाडि होइन, त्यसलाई पनि म व्यवस्थित गर्ने सोच बनाएको छौँ होइन, भित्रका अब खानेपानीहरूदेखि लिएर अन्य कुराहरू पनि, रङ रोदनको कुराहरू त त्यो सामान्य मेन्टेनेन्सको कुराहरू भयो, त्यो त हामी गरि नै हाल्छौँ, अनि टक्क चाहिँ बााउन्ड्री हाल्ने होइन, एउटा राम्रो गेट बनाउने, आकर्षक गेट बनाउने, बिचको अब पिच त अहिले नै भइहाल्छ हाम्रो, बिचको त्यो पार्टहरू पिच पनि गर्ने हाम्रो योजना छ होइन। अब यति योजना हामीले गरेपछि होइन बल्ल चाहिँ के भने अब एम्बुलेन्स पनि आउँदैछ होइन, अनि सब वाहनहरू पनि अब माग गरिरहेका छौँ, एम्बुलेन्स पनि हामीले चाहिँ भेन्टिलेटर सहितको अहिलेको आधुनिक करोडौँ धेरै पैसा पर्ने होइन एउटा चाहिँ एम्बुलेन्स पनि हामी आउँदैछ, दुइटा एम्बुलेन्सहरू आउँदैछ होइन, अनि हामीले सहयोग गर्ने सहयोगदाताहरू पनि रिक्वेस्ट गरिरहेका छौँ होइन, केही चाहिँ हाम्रो केही दूतावासहरूसँग भारतीय दूतावास कसलाई हुने हामीले पहल कदम गरिरहेका छौँ, सरकारलाई गुहारिरहेका छौँ, चारैतिर पहल कदम गरिरहेका छौँ, सेती प्रादेशिकलाई हस्पिटललाई साँच्चीकै नमुना अस्पताल बनाउनुपर्छ प्रदेशकै होइन, नेपालकै भन्छु म त, नमुना अस्पताल बनाउने तयारी भइराख्दाखेरि यसमा संरचनाका कुराहरू पनि जोडिन्छन् होला, यसमा स्तर उन्नतिका कुरा पनि जोडिन्छन् होला। अब सुरुवाती चरणबाटै अहिलेसम्म चाहिँ सरकारी मान्यता चाहिँ तपाईँहरूको अझै पनि 50,000 नै रहेको छ, यसमा व्यवस्थापन समितिको तर्फबाट 75,000 विकास गर्नुभएको छ, प्रदेश सरकारबाट निर्णय त भयो 200,000 बढाउँछौँ भनेर, त्यो कार्यान्वयनमा गएको देखिएको छैन, यसको पछाडिको कारण र यो स्तर उन्नतिको लागि तपाईँकै पहलमा प्रयास के भइरहेको छ अहिले? अब यो स्तर उन्नति पनि मैले एकदम पहल गरेँ होइन, यो हुनुपर्ने चैत वैशाखमा हो होइन, अस्ति अषाढमा आएर यो भयो होइन, त्यसपछि त्यसको लागि बजेटिङ भएन होइन, यसको ओएनएम भएर क्याबिनेटमा गएर 200 बेडको लागि दरबन्दी स्वीकृति भएर बजेट भएपछि यो तुरन्तै कार्यान्वयन हुन्छ। अहिले मुख्य कुराहरू अब उहाँहरू किन गर्नु भएन होइन, के का लागि भएन, यो मेरो पनि क्वेसन छ, यो हुनुपर्ने हो अहिलेसम्म 200 बेडको दरबन्दी स्वीकृति भएपछि त 325 जान्छ नि अस्पताल, 325 बेडमा त त्यस्तो जनशक्ति व्यवस्था पनि हुन्छ होइन, 200 बेड भनेको लगभग कति भने 719 कर्मचारी हो होइन, त्यो कर्मचारीहरूको चाहिँ व्यवस्था पनि हुन्छ नि होइन, त्यो ओएनएम भइसकेको छ सबै होइन, त्यसो भएको कारणले के भने मैले मन्त्रालय पटक पटक सचिवलाई पनि फोन गरेको छु, मन्त्रीलाई पनि फोन गरेको छु, यो हुँदैछ हुँदैछ भन्नुभएको छ उहाँले, होला सायद हुनुपर्छ, अपेक्षा गरौँ अपेक्षा गरौँ, यो नभएसम्म त अस्पतालको चाहिँ उन्नति प्रगति हुँदैन नि त होइन, यो चाहिँ हामीले के हो भने यसलाई मुख्य कुरा स्तर उन्नति नै यसको पहिलो आवश्यकता अहिले अस्पतालमा 50,000 सेती प्रादेशिक अस्पतालले यो चाहिँ यो स्तर उन्नति गरेन भने यो चापलाई ठेक्नै सक्दैन। हामीले के हो भने यो राज्यले हामीलाई चाहिँ सहयोग गरेन, यो हाम्रो मन्त्रालयले हामीलाई सहयोग गरेन, विभागीय मन्त्रालयले भने धेरै सेवाहरू त हाम्रो बन्द गर्नुपर्ने स्थिति हुन्छ, किन जनशक्ति छैन अनि त्यत्रो अस्पताल जनशक्तिकै कुरा जोड्न खोजिरहेको थिएँ, 50,000 अस्पताल जो दरबन्दी स्वीकृत गरेको छ राज्यले, त्यसमा पनि जति तोकिएको दरबन्दी छ त्यति छैन, करारबाट तपाईँहरूले सूचित गर्नुभएको छ, 86 हाम्रो यो चाहिँ के भइरहेको छ, 86 विकास समितिको हो होइन, अब 101 हाम्रो सरकारको हो होइन, यो मिलाएर यति हो, त्यसमा पनि के हो भने अब हामीले अहिलेसम्म ज्यालादारी करार सरार यताउता गरेर आमा सुरक्षा अस्पताल सुदृढ कार्यक्रम भनेर विभिन्न कार्यक्रम मार्फत हामीले भर्ना गरेर अहिले काम चलाइरहेका छौँ होइन, काम चलाएको स्थिति हो। त्यो तोकिएको दरबन्दी पनि किन नपाएको राज्यपक्षबाट? अब त्यो त राज्यलाई सोध्नु पऱ्यो, तपाईँहरूको पहल के, हामी हाम्रो पहल त तीव्र हुन्छ नि, हाम्रो पहल त हामीले त बारम्बार चिठी काटेका छौँ, बारम्बार चाहिँ हामीलाई चाहिँ विज्ञापन गर्न दिनुहोस् भनेका छौँ होइन, हामीलाई बजेट गर्नुहोस् भनेको छौँ, हामी जनशक्ति चाहिँ हामी भर्ना गर्छौँ भनेका छौँ, जनशक्ति चाहिँ हामी व्यवस्थित गर्छौँ भनेका छौँ होइन, अब के हो भने जुन अब 34 प्राविधिकतिर हाम्रो 37 समिति अन्तर्गत छ हामीले पाउने अधिकार,
अनि त्यो चाहिँ केही नन प्राविधिकतिर छ बढी अनि त्यो हामी अब व्यवस्थित गरेर अनि बजेटको पनि अलि अव्यवस्थित छ जस्तै बिमा कम्पनीले स्वास्थ्य बिमा बिमा बोर्डले स्वास्थ्य बिमा बोर्डले पनि हामीलाई ठगिरहेको छ कि त्यो पैसा अझै पनि आएको छैन हाम्रो 3.5 करोड रुपियाँ अझै लिन बाँकी छ 4-5 करोड रुपियाँ लिन बाँकी छ होइन अगाडि चाहिँ हाम्रो सटरहरू भत्किएको छ आयस्रोत घटिरहेको छ यस्तो स्थितिमा नि अस्पताललाई अलिकति हम्यमे भएको छ त्यसो भएको कारणले के हो भने यस्तै व्यवस्थापन गर्न अलिक गाह्रो छ त्यो बिमा बोर्डले पनि अनि स्वास्थ्य बिमा बोर्डले पनि हामीलाई चाहिँ क्लेम गरेअनुसारको पैसा दिइरहेको छैन होइन छिटो छरिटो दिइरहेको छैन 2-3 महिना लगाइरहेको छ 4-5 महिना लगाइरहेको छ अषाढभन्दा यताको त अझ थोरै पैसा आएको छ अनि धेरै पैसा बाँकी छ 3 करोड 3.5 करोड रुपियाँ त्यसो भएको कारणले के भने अलिकति असहज चारैतिर भइरहेको छ होइन यो राज्यले चाहिँ जिम्मा लिनुपर्छ यस्ता कुराहरू कि बिमा बोर्डले पनि स्वास्थ्य बिमा बोर्डले पनि होइन हामीलाई फटाफट पैसा दिएको भए हामी त्यसरी सेवा प्रवाह गर्छौँ होइन अहिले हामीले फार्मेसीलाई व्यवस्थित बनाएका छौँ होइन अन्य थुप्रै भित्रका चाहिँ हामीले चाहिँ प्रशासनहरूलाई व्यवस्थित बनाएका छौँ अनि भित्र एचओजी डक्टरहरूलाई बस्ने होइन कुराकानी गर्ने नर्सिङ प्रमुखहरूलाई बसेर कुराकानी गर्ने त्यहाँका चाहिँ डिपार्टहरूलाई बस्ने त्यो रुटिङ बनाएका छौँ कसलाई यसरी मिटिङ गर्ने होइन नर्सिङहरूसँग छुट्टै मिटिङ गर्ने डक्टरहरूसँग छुट्टै मिटिङ गर्ने कन्सल्टेन्टहरू छुट्टै मिटिङ गर्ने होइन थुप्रै चाहिँ डिपार्टहरू छन् डिपार्टसँग आफ्नो विषयमा छलफल गर्ने यस्तो चाहिँ हामीले भित्रको चाहिँ प्रशासनलाई पनि सुशासनलाई पनि व्यवस्थित बनाउने होइन स्वास्थ्य कर्मीहरूलाई हामी बारम्बार भनिरहेका छौँ मुस्कान सहितको सेवा दिनुहोस् अनि पेसेन्टहरूसँग राम्रो व्यवहार गर्नुहोस् होइन जनतासँग राम्रो व्यवहार गर्नुहोस् राम्रो सेवा दिनुहोस् होइन उत्तरदायी बन्नुहोस् होइन सभ्य नागरिक बन्नुहोस् सभ्यताको परिचय दिनुहोस् होइन स्वास्थ्य क्षेत्रलाई मर्यादित बनाउनुहोस् स्वास्थ्य पेसालाई मर्यादित गर्नुहोस् हामी बारम्बार सबैसँग छलफल यो प्रकारले गरिरहेका छौँ लगभग सबै जे होस् त्यस्तो नेगेटिभ केही पनि छैन जो भने जस्तै बाहिरको त्यस्तो लापरवाही त्यस्तो चाहिँ लाचारी पनि कसैको छैन सबै सेवालाई गुणस्तरीय बनाउने योजना तपाईँले बनाउनु भएको छ धेरै महत्त्वपूर्ण कार्यक्रमहरू पनि सुनाउनु भयो तर अब त्यहाँ भएकै जनशक्तिकै कुरा गरौँ जस्तो त्यहाँ भएकै जो तोकिएका जनशक्ति छ ती पनि दोहोरो तेह्रो जिम्मेवारीमा बाहिर गएको अवस्था छ डाक्टर जगदीशको कुरा गरौँ उहाँ अहिले आपूर्तिमा हुनुहुन्छ निर्देशनालयमा हुनुहुन्छ निर्देश स्वास्थ्य निर्देशनालयमा डाक्टर जगदीश जोशी हुनुहुन्छ निरज रिजाल तपाईँले भने जस्तै उहाँ आपूर्तिमा हुनुहुन्छ दोहोरो तेह्रो जिम्मेवारीमा त्यहाँ भएको चिकित्सक पनि बाहिर जाँदै हुनुहुन्छ भने अब तपाईँहरूले चाहिँ गुणस्तरीय जो यो प्लान बनाउँदै हुनुहुन्छ कार्यक्रम बनाउँदै हुनुहुन्छ यो कार्यान्वयनको तह चाहिँ के हुन्छ जनशक्ति अभावमा अब हामी त्यो चाहिँ छलफल गर्छौँ नयाँ सरकार बन्ने बित्तिकै नयाँ चाहिँ मन्त्रालय हाम्रो सामाजिक विकास मन्त्रालयसँग हामी सल्लाह गरेर होइन जनशक्तिको सेटिङ हामी राम्रोसँग गर्छौँ अब होइन अब त्यो सेटिङको लागि पनि के हो भने अनुकूल सरकार चाहियो अनि अनुकूल मन्त्रालय चाहियो हामी त्यो हिसाबले सल्लाह सरसल्लाह गरेर अब त्यस्तो दोहोरो जिम्मेवारीलाई हामी न्यूनीकरण गर्छौँ होइन त्यसरी के भने एक ठाउँमा नभ्याउने अर्को ठाउँमा जाने कुरा त्यति राम्रो होइन होइन किनभने हामीलाई चाहिँ के भने एकतर्फी सेवा एकदर प्रणालीबाट सेवा दिँदा राम्रो हुन्छ अब के आवश्यकताले होला के होला उहाँहरूको कुरा भयो त्यो मैले बुझ्नु पाएको छैन होइन कसले पठायो किन पठायो त्यो कुराहरू उहाँहरूको कुरा भयो अब यहाँ सेवा अहिले हेम्बर भइरहेको छैन उहाँले यहाँ पनि सेवा दिइरहनु भएको छ हाम्रो भनेको टाइममा उहाँले गइरहनु भएको छ नगरेपछि त्यस्तो हेम्बर देखिएपछि त्यस्तो उदासीनता देखाएपछि हामी त्यसमा पनि नयाँ सेटिङको कुराहरू र त्यो जनशक्तिको सेटिङको कुराहरू हामी गर्छौँ तपाईँले भने जस्तै त्यस्तो दोहोरो तेह्रो जिम्मा राम्रो हुँदैन होइन एउटै ठाउँ राम्रो जिम्मेवारी वहन गर्ने होइन एउटै ठाउँमा गर्ने किन स्वास्थ्य जस्तो संवेदनशील ठाउँमा एक सेकेन्ड हामीले लापरवाही गरे पनि मान्छेको जीवन चाहिँ मृत्यु हुन्छ होइन मान्छेको अन्त्य हुन्छ मान्छे मर्छ त्यसैले के भने यो अलिक संवेदनशील क्षेत्र भएकोलाई यसमा सबैको संवेदनशीलतालाई हामीले मध्यनजर गर्नुपर्छ सबैले संवेदनशील बन्नुपर्छ भन्ने मेरो मान्यता हो पनि जनशक्ति व्यवस्थापनको काम गरेर मात्रै यी कार्यक्रमहरूलाई तपाईँहरूले अगाडि बढाउनुहुन्छ अब हामी बढाउँछौँ किनभने जनशक्ति व्यवस्थापन नगरेर होइन अस्पतालको चाहिँ सेवा सुविधाहरूलाई हामी अगाडि बढाउन सक्दैनौँ होइन किनभने जनशक्तिलाई व्यवस्थापन गर्नुपर्छ नर्सिङहरूलाई भर्ना गर्नुपर्छ होइन विशेषज्ञ डक्टरहरूको चाहिँ उपलब्धता गर्नुपर्छ होइन अन्य चाहिँ कार्यालय सहयोगीहरूलाई पनि पूर्णता दिनुपर्छ होइन सरसफाई कर्मीहरूलाई पनि पूर्णता दिनुपर्छ होइन अन्य चाहिँ सामाजिक सेवा इकाइमा पनि कर्मचारी कम छन् जस्तै हाम्रो चाहिँ बिमा कम्पनीमा बिमामा पनि बिमा उसमा पनि मान्छे कम छन् होइन जस्तै चाहिँ हाम्रो टिकट काट्ने ठाउँमा ओपिडी टिकट काट्ने ठाउँमा पनि मान्छेको अभाव छ होइन अपूर्णता छ अनि त्यसो भएको कारणले ल्याबमा पनि कमी छ सबै ठाउँमा चाहिँ जनशक्तिको अभाव छ जनशक्ति हाम्रो फुलफिल भएपछि सेती प्रादेश स्मुथली होइन अगाडि बढ्छ साँच्चीकै नयाँ सेती बन्छ कि सेतीभित्र थुप्रै सेवा सुविधाहरू छन् यसमा डायलिसिसको कुरा गरौँ एकछिनको लागि अहिलेको अवस्था कस्तो पाउनु भएको छ डायलिसिसको अवस्था चाहिँ के छ अब हाम्रो सेवा सुविधाको हिसाबले त हामी के हो भने नेपालमा लगभग धेरै अस्पतालभन्दा हाम्रो चाहिँ 12 बेड डायलिसिस राम्रोसँग चलिरहेको छ होइन 15 बेड आइसियु चलिरहेको छ एनआइसियु पनि चलिरहेको छ यति राम्रो एनआइसियु काहीँ पनि छैन
होइन यत्रो राम्रो डायलिसिस छ, तपाईँ सोध्नुहोस् त्यहाँ पेसेन्टहरूलाई, मसँग रेकर्ड छ, बाहिर अन्य ठाउँभन्दा राम्रो डायलिसिस हाम्रो भएमा भइरहेको छ, राम्रो मेसिनहरू छन्, होइन आइसियुको कुरा गर्नुहोस्, आइसियु पनि राम्रो छ अनि डायलिसिस राम्रो छ, अनि चाहिँ हाम्रो ओपिजी सेवा भनेको दाँतको त्यो एक्सरे भनेको त्यो कहीँ छैन, होइन नयाँ नयाँ सेवाहरू छन् हाम्रा, होइन अब हामी हिस्टोप्याथोलोजी होइन छाला सम्बन्धीको हिस्टोप्याथोलोजी सम्बन्धी पनि हामी स्थापना गर्छौँ, अनि क्याथल्याब पनि हामी मुटु सम्बन्धी त्यसको मापदण्ड पुर्याएर त्यो पनि स्थापना गर्छौँ, होइन नयाँ नयाँ योजना जस्तै हामी चाहिँ यो मेरो मोटामोटी कुरा भएको छ यो क्यान्सर हाम्रो भरतपुर चितवन त्यहाँको सर हाम्रो डाइरेक्टर साहब हाम्रो सर हुनुहुन्छ उहाँसँग मेरो कोर्डिनेसन भएको छ, तपाईँहरू त्यहाँ एउटा चाहिँ केही न केही प्रारम्भिक जाँच चेक जाँच गर्ने खालको खोल्नुहोस् हामी सहयोग गर्छौँ भन्नुभएको छ, अनि यो आँखा सम्बन्धी पनि हामीले चाहिँ छलफल चलाइरहेका छौँ त्यो पनि हामीले स्थापना गर्छौँ, क्यान्सरको पनि स्थापना गर्छौँ होइन नयाँ नयाँ अनि चाहिँ कृत्रिम गर्भधारणको पनि अनि त्यो पनि हामी छलफलमा छौँ, अनि हरेक कुराहरू हाम्रा नयाँ नयाँ योजनाहरू छन्, मतलब सर सहयोग साथ सपोर्ट भएपछि हामी सेतीमा तमाम खालका सेवा सुविधाहरू हामी दिन्छौँ, सेवाहरू थप्छौँ, त्यसको लागि के हो भने अनुकूल सरकार चाहियो, राम्रो सरकार हुनु पऱ्यो, सुन्ने अनुकूल सरकार त अहिले त लगभग केन्द्रमा त बनि नै सकिया छ, अब प्रदेशको कुरा होला होइन, अब अहिले प्रदेश संरचनामा अस्पताल गा हुनाले पनि केन्द्रबाट चाहिँ सहयोगको पनि अपेक्षा तपाईँहरूलाई त हुने नै भयो यसमा होइन, र अब सुदूरपश्चिम सरकारबाट चाहिँ के सहयोगको अपेक्षा गर्नुहुन्छ, कस्ता कार्यक्रम आइदिएको भए यो सेती अस्पताललाई साँच्चीकै तपाईँको सोचाइअनुसारको नमुना अस्पताल बनाउन सक्छ? अब हामीले के हो भने सबभन्दा कोर्डिनेसनको बाटो पहिलो कुराहरू कोर्डिनेसन राम्रो गर्नुपऱ्यो अस्पतालसँग, अस्पताललाई केन्द्रबिन्दु बनाएर बजेट चाहिँ बाँडफाँड गर्नु पऱ्यो होइन, अस्पताललाई रोकेर अरू ठाउँमा बजेट हाल्नु भएन कि, अस्पताललाई बजेट हाल्नाले मन्दिरमा बजेट हाल्ने, अन्य ठाउँमा बजेट हाल्ने, पर्यटनमा बजेट हाल्ने त्यस्तो होइन नि त, पहिलो कुरा अस्पताल हो, स्वास्थ्य हो नि त, स्वास्थ्य भएपछि सबै दिन्छ, हेल्थ इज वेल्थ होइन, पहिले हेल्थ चाहियो हाम्रो होइन, त्यो बाटो बचेको पैसा अरू ठाउँमा हाल्नु पऱ्यो कि, हस्पिटलमा पुरै चाहिँ कति बजेट चाहिन्छ त्यसलाई केन्द्रबिन्दु बनाएर, हस्पिटललाई केन्द्रबिन्दु बनाएर, स्वास्थ्य सेवालाई केन्द्रबिन्दु बनाएर होइन अन्य बजेटिङ गर्नु पऱ्यो, अनि हाम्रो मुख्य कुरा के हो भने माग के हो भने बजेटको पर्याप्तता चाहियो हामीलाई, बजेट भएपछि सबै गर्न सक्छौँ हामी होइन, किनभने यहाँ कराउनु पर्छ नि त, त्यो क्याथल्याब भन्छ 60 लाखभन्दा बढी पर्छ होइन, बजेट जति प्रदेश सरकारले दिइरहेको छ यसमा तपाईँहरूलाई अपुग हो प्रदेश सरकारलाई, प्रदेश सरकारबाट आइरहेको बजेट यो त धेरै अपुग छ नि, अहिले त धेरै कम छ हाम्रो बजेटै कम छ एकदम, बजेट कम भएको हिसाबले हामीले नर्सिङ चाहिँ स्थापना नर्सिङ स्थापना भन्छु नर्सिङ जनशक्ति हामीले स्थापना गर्न सकेका छैनौँ, भर्ना गर्न सकिरहेका छैनौँ होइन, मैले अघि नै भने 48 जना बिरामी 50 जना बिरामीलाई 2 जना नर्सले हेर्छ एक राउन्डमा, त्यो सम्भव छ? धेरै असम्भव छ, उहाँले भ्याइ नभ्याइ खटिरहनु भएको छ, गरिरहनु भएको छ तैपनि होइन, त्यसपछि चाहिँ के हो भने अलिकति गुणस्तरीय छिटो छरी त कसरी हुन्छ त्यो होइन, पर्याप्त चाहिँ जनशक्ति चाहियो नि होइन, त्यो पल्स लिन त्यो हामी पल्स लिन पनि एक एकजनाको पल्स लिए पनि 48 जनाको त्यही टाइम गइहाल्छ होइन, त्यस्तो हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, मैले सोध्न छुटाएको र तपाईँले भन्नै खोजेको सेती प्रादेशिक अस्पतालको बारेमा, अब मैले सुरुप्रथम के हो भने सबैको साथ सहयोग सपोर्टको आवश्यकता छ सेतीलाई बनाउने हो भने वास्तविक, किनभने सेती प्रादेशिक एउटा गौरवको त्यो अस्पताल हो होइन, हाम्रो गौरवपूर्ण एउटा चाहिँ ठाउँ हो यो सेती प्रादेशिक भन्ने बित्तिकै होइन, यसको आफ्नै इतिहास छ, आफ्नै गाथा व्यथा छ होइन, आफ्नै चाहिँ यसको चाहिँ गौरव छ, त्यसो भएको कारणले के भने यो अस्पताललाई व्यवस्थित बनाउनका लागि हाम्रो सरकार हाम्रो राज्य मर्यादित हुनुपर्छ होइन, यसले चाहिँ उत्तरदायी हुनुपर्छ, सबै नागरिक उत्तरदायी हुनुपर्छ, त्यसपछि मात्रै के हो भने यसमा चाहिँ हामी सबै सेवा सुविधाहरू दिन सक्छौँ होइन, यो प्रदेशकै हामी नमुना अस्पताल बनाउन सक्छौँ होइन, आज चाहिँ डोलेधुरा जस्तै हाम्रो यो सङ्घीय चाहिँ हाम्रो संरचनामा छ होइन, त्यताबाट यता रिफर भइरहेछ, यताबाट उता हुनुपर्ने नियम लेखा छ होइन, यस्तो अवस्था छ नि त, त्यसैले महाकालीबाट यहाँ आउँछ, 9 जिल्लामाबाट यहीँ आउँछ, त्यसो भएको कारण अर्को कुरा मेरो सुझाव के छ भने 9 जिल्लाका अनि अस्पतालहरूलाई पनि जस्तै बेलपाडा अस्पताल भयो होइन, थुप्रै जिल्ला अस्पतालहरू छन् ती अस्पतालहरूलाई, टिकापुर अस्पताल भयो ती अस्पतालहरूलाई पनि व्यवस्थित गर्नु पऱ्यो, त्यहाँबाट हाम्रो सेतीमा चाप घट्छ, बिरामीहरू रिफर हुँदैन यहाँ होइन, त्यसो भएको कारणले गर्ने तिनीहरूलाई चाहिँ व्यवस्था नगरिकन, तिनलाई स्तरीकरण नगरिकन, त्यसलाई चाहिँ स्तरोन्नति नगरिकन होइन सेतीको चाप घटाउन सकिँदैन, त्यसैले के हो भने सबै ठाउँमा स्वास्थ्य नीति नै होइन यस्तो चाहिँ वैज्ञानिक हुनुपऱ्यो, सुदूरपश्चिममा त्यो राज्यले बुझोस्, राज्यले त्यो कुराहरू दिमागमा राखोस् होइन, राज्यले त्यसमा पहल गरोस्, स्वास्थ्य नीतिलाई वैज्ञानिक र व्यवस्थित बनाउनका लागि पहल गरोस् होइन, सबै यसमा लागि परौँ होइन, यसको लागि के हो भने व्यवस्थापन समितिको तर्फबाट मैले सेती प्रादेशिक अस्पताललाई गर्नुपर्ने योगदान
र मैले गर्नुपर्ने काममा म कुनै कमी हुन दिने छैन. सुदूरपश्चिमका जनताको प्रदेश सरकारले जुन मलाई विश्वास गरेर व्यवस्थापन समितिको अध्यक्षको जिम्मेवारी दिएको छ, म यो प्रदेश सरकारको होइन शिर झुक्ने काम, नेपाली जनता सुदूरपश्चिमका जनताको शिर झुक्ने काम गर्न गर्दैन. म राम्रो काम गरेर देखाउँछु, म आफ्नो उत्तरदायित्व प्रदर्शन गर्छु होइन, आफ्नो अनुशासन प्रदर्शन गर्छु, आफ्नो क्षमता प्रदर्शन गर्छु. र यसको लागि के हो भने म कसैको पनि उसमा आँच आउने गरेर म काम गर्दैन, म कसैको पनि शिर निहुराउन दिन्न. मैले असल काम गर्नेछु, राम्रो काम गर्नेछु, जनताको पक्षमा काम गर्नेछु. म आफै पनि तपाईँ मेरो बारेमा बुझ्यो हुन्छ, म आफै पनि 10 बजेदेखि 5 बजेसम्म डेली चाहिँ मैले त्यहाँ ड्युटी गरेको हुन्छु. त्यहाँ मसँग एक दिनमा 40-50 जनाले त सेवा लिइरहेका हुन्छन्, मैबाट लिएका हुन्छन् होइन. कसैलाई रगत चाहिएको हुन्छ, कसैलाई अपरेसन छिटो गर्नुपर्ने हुन्छ, कसैलाई केही हुन्छ, कसैलाई छुट हुन्छ, कसैलाई के के दुःख हुन्छ, कसैलाई केही पीडा हुन्छ. मैले प्रशस्त जनतासँग टाँसिने मौका पाएको छु, जनतासँग साक्षात्कार गर्ने मौका पाएको छु होइन. त्यसमा म खुसी छु क्या. त्यसो भएको कारणले के भने म जनतासँग पहिलो कुरा मैले जनताले दुःख पाउनु भएन होइन, पब्लिकको गुनासो आउनु भएन कि. मैले जहाँनिर गुनासो आएँ त्यहाँनिर आफ्नो चाहिँ सम्बन्धित विभागमा सम्बन्धित ठाउँमा मैले चाहिँ त्यसको चाहिँ अब्जेक्सन गरे हुन्छु, यसलाई सुधार्नुहोस् है अनि यसलाई न्यूनीकरण गर्नुहोस्, यसलाई कम गर्नुहोस् भनेर मैले सबैले निर्देशन गरेको हुन्छु. त्यसैले के हो भने जनताले दुःख पाउनु भने सहज तरिकाले स्वास्थ्यको पहुँच हुनु पऱ्यो, सबैले चाहिँ समान खालको स्वास्थ्य सेवा सबैले पाउनु पऱ्यो. त्यहाँ हुने खानेले अगाडि पाउने, हुने खाने अगाडि आउने, त्यस्तो हुनु भएन कि. गरिब मान्छेहरूको पनि पहुँच हुनु पऱ्यो, एउटा दलितको, एउटा गरिबको, सबैको चाहिँ पछाडि परे वर्गको सबैको चाहिँ के भने सेती प्रादेशिक अस्पतालमा एक्सेस हुनु पऱ्यो कि सबैले पाउने. तपाईँकै कार्यकालमा यो अस्पतालको मुहार अझ फेरियोस्, हार्दिक शुभकामना. धन्यवाद धन्यवाद. महत्त्वपूर्ण समय र संवादको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद. धन्यवाद धन्यवाद. आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सेती प्रादेशिक अस्पताल विकास समितिका अध्यक्ष निर्मल शाह. उहाँसँग हामीले सेती प्रादेशिक अस्पतालको अवस्था, त्यहाँका समस्या र अब सेती प्रादेशिक अस्पतालको विकासका लागि भइरहेका क्रियाकलापका बारेमा छलफल गर्यौँ. आजका लागि हाम्रो प्रदेशको निर्धारित समय सकिएको छ. हेर्दै गर्नुहोला अर्थ न्युज, हामी तपाईँलाई निरन्तर न्युजसँग जोडिरहनेछौँ. नमस्कार.